नमस्कार, यो एभेन्यूज खबरको संकेत हो। तपाई अहिले एभेन्यूज एट 7 मा हुनुहुन्छ। म सुसन रामदाम। प्रारम्भमा मूल खबर। सर्वोच्चद्वारा टिकापुर हत्याकाण्डका दोषी चौधरीलाई सफाई दिन अस्वीकार। अयोग्य लडाकुलाई 2 लाख दिने निर्णय तत्काल कार्यान्वयनमा रोक। सरकारले दबावमा नपरी नक्कली शरणार्थीको प्रकरणको अनुसन्धान गर्ने गृह मन्त्रीको प्रश्नोक्ति। अनुसन्धानमा सघाउने कांग्रेसको प्रतिबद्धता। नीति तथा कार्यक्रममा कृषिलाई जोड दिन प्रधानमन्त्रीलाई सत्तारूढ दलको सुझाव। युवा शक्तिलाई राष्ट्र निर्माणमा परिचालन गर्ने व्यवस्था गर्न आग्रह। शिक्षामा पर्यटन, कृषि, जलस्रोत र रोजगार वृद्धिलाई बजेटमा प्राथमिकता दिन लुम्बिनी प्रदेशवासीको माग। नेताका सेवा सुविधा कटौती गर्न सुझाव। प्रतिनिधि सभाका 10वटै विषयगत समितिले आजबाट थाले काम। समितिहरूले दिएको निर्देशन कार्यान्वयन गर्ने मन्त्रीहरूको प्रतिबद्धता। भारतबाट इन्धनको मूल्य पुनः घटेर आयो। पेट्रोलमा 9 र डिजलमा प्रति लिटर 8 रुपैयाँ मूल्य घटेको जानकारी। र ए डिभिजन लिगमा 3 स्टार र त्रिभुवन आर्मी बीचको खेल 1-1 को बराबरीमा। विभागीय डर्बीमा पुलिसले एफिएफलाई 1-0 ले हरायो। अब खबरको सिलसिला प्रारम्भ गरौं सर्वोच्चको आदेश सम्बन्धी प्रसङ्गबाट। सर्वोच्च अदालतले टिकापुर घटनाका दोषी रेशम चौधरीलाई जन्म कैदको सजाय दिने उच्च अदालत दिफाइलको फैसला सदर गरेको छ। मंगलबार सर्वोच्चका न्यायाधीश द्वय डाक्टर आनन्द मोहन भट्टराई र नहकुल सुवेदीको इजलासले चौधरीलाई सफाई दिन अस्वीकार गरेको हो। इजलासले जन्म कैदको सजाय हुने उच्च अदालत दिफाइल र जिल्ला अदालत कैलालीको फैसला नै सदर गरेको हो। 2072 भदौमा कैलालीको टिकापुरमा थरुहोट थारुवान आन्दोलनका क्रममा नेपाल प्रहरीका एसएसपी लक्ष्मण नेउपाने सहित 7 जना सुरक्षाकर्मी र 1 जना नाबालकको मृत्यु हुने गरी भएको हिंसात्मक घटनाका आरोपित चौधरीलाई जिल्ला अदालत कैलाली र उच्च अदालत दिफाइलले जन्म कैदको सजाय सुनाएको थियो। जन्म कैदको सजाय काटिरहेका चौधरीले उच्च अदालतको फैसला विरुद्ध सर्वोच्चमा पुनरावेदन गरेका थिए। सर्वोच्च अदालतले माओवादी सशस्त्र विद्रोहका अयोग्य लडाकुलाई जनही 2 लाख रुपैयाँ दिने भनेर मन्त्री परिषदले जारी गरेको कार्यविधि कार्यान्वयन नगर्न अल्पकालीन अन्तरिम आदेश जारी गरेको छ। सर्वोच्च अदालतका न्यायाधीश कुमार रेग्मीले ज्ञानेन्द्र आरण समेतको रिट निवेदनमा आज सुनवाई गर्दै सरकारले जारी गरेको कार्यविधि तत्काल कार्यान्वयन नगर्न अल्पकालीन अन्तरिम आदेश जारी गरेको हो। न्यायाधीश रेग्मीको इजलासले सरकारलाई कारण देखाउ आदेश पनि जारी गरेको छ। साथै जेठ 8 गते अन्तरिम आदेशका सम्बन्धमा सुनवाई गर्नको लागि रिट निवेदक र सरकारी पक्षलाई बोलाइएको छ। अर्थतन्त्र अप्ठ्यारोमा परेको, संविधान र ऐनले कुनै व्यवस्था नगरेको सन्दर्भमा मन्त्री परिषदले कार्यविधि बनाएर कार्यकर्तालाई सरकारी राज्य कोषबाट रकम दिन लागेको भन्दै त्यसलाई रोक्न माग गर्दै रिट फरेको थियो। त्यसरी ल्याइएको कार्यविधि र सरकारको निर्णय खारेज गर्न रिटमा माग गरिएको छ। प्रधानमन्त्री पुष्पकमल दाहालले एमाले, रासपा र राप्रपा सरकारबाट बाहिरिएपछि 16 वटा मन्त्रालय आफैले सम्हालेका बेला मन्त्री परिषदबाट अयोग्य लडाकुलाई 2 लाख रुपैयाँ जनही दिने निर्णय गरेका थिए। उप प्रधान तथा गृहमन्त्री नारायण काजी श्रेष्ठले नक्कली भुटानी शरणार्थी प्रकरणको विषयमा सरकार कुनै पनि दबावमा पछि नहट्ने बताएका छन्। संसदको राज्य व्यवस्था तथा सुशासन समितिको बैठकमा यो प्रकरणमा नेपाल प्रहरीलाई कसैको पनि दबावमा नपरिकन काम गर्न निर्देशन दिएको जानकारी दिएका हुन्। मन्त्री श्रेष्ठले भ्रष्टाचारका अन्य प्रकरणहरूको पनि अनुसन्धान हुने बताए। सरकार कुनै दबावको अगाडि दृढतापूर्वक जहाँसम्म अनुसन्धानले लैजा भन्छ जान्छ त्यहाँसम्म पुग्छ सरकार र दोषीहरूलाई कारबाही गर्न दृढ छ। यति कुरा म राख्छु त्यस विषयमा। र जहाँसम्म मान्यज्यूले चाहिँ यो अहिले तल्लो स्तरको प्रहरी कर्मचारीहरूको भर्ना प्रक्रियामा अन्तर्वार्ता लिने प्रक्रिया यहाँ छ भने चाहिँ विषयवस्तु के हो म बुझ्छु र चाहिँ त्यसको आधारमा अरू छलफल गरौँ।
मन्त्री श्रेष्ठले अनुसन्धानले पुर्याउने बाटोसम्म सरकार पुगेर दोषीलाई कारबाही गर्ने प्रतिबद्धता जनाए। बैठकमा सांसदहरूले सरकारले नक्कली भुटानी शरणार्थी छानबिनका लागि सबै दलको समर्थन पाएको भन्दै दोषी नउम्कने र निर्दोष नफस्ने गरी कारबाही अघि बढाउनु पर्ने शरणार्थीको सन्दर्भमा सक्कली छानबिनको वस्तुस्थिति वास्तवमा के छ भन्ने कुराको सन्दर्भमा यो समितिले पहिलो बैठककै दिन पनि सुसूचित हुनुपर्दछ भन्ने मलाई लाग्छ कि म यो विषयभन्दा बाहिर किन गएको छुइनँ भने प्रस्तावमा तेस्रो नम्बरमा विविध लेखिएको छ र त्यही विविध अन्तर्गत यो विषय पर्छ भन्ने लाग्छ। त्यसैले माननीय अध्यक्षज्यूमा माननीय गृहमन्त्रीज्यूबाट यो विवरणमा पनि यस बारेमा विवरणको अपेक्षा राख्दछु। बैठकमा सांसदहरूले प्रहरीको भर्ती जिल्लाबाटै गर्ने व्यवस्था गर्न राहदानी र यातायात कार्यालय व्यवस्थित बनाउन पनि माग गरे। आफ्ना पनि जिल्लामा फेल हुने त्यही हुन्छ, पास हुने त्यही हुन्छ, ऋणको बोझमा त बुझ्दैनन् नागरिकहरू। यो गरिबीमा निकै ठुलो बोझ यसले दिइरहेको अवस्था छ। यसलाई सुधार गर्नुपर्छ भन्ने लाग्छ। मलाई लाग्छ यदि सकिन्छ यति बेला तपाईँहरू वहीँ इन्टरभ्यू लिनु भनिदिनुहोस् त धेरै राम्रो हुन्थ्यो। अब यहाँ बस्छन्, कति समय यहाँ बस्नुपर्छ, रिजल्टसम्म त उनीहरूको हाल त्यस्तो भइरहेको हुनाले यतातिर सिरियस कुरा हो भन्ने मलाई लाग्छ। यो राज्य सञ्चालन र सुशासनको विषयमा सम्बोधन गर्ने एउटा महत्त्वपूर्ण समिति, यो समितिभित्र अख्तियार पनि आइपुग्छ। प्रधानमन्त्रीको कार्यालय, गृह मन्त्रालय, गृहमन्त्री, आइजिपी, सुरक्षा अङ्गका सबैहरू, यता रक्षा मन्त्रालय, यी सारा कुरा भएको हुनाले यो असाध्यै महत्त्वपूर्ण समिति हो। यो समितिलाई अत्यन्त प्रभावकारी बनाउने मलाई लाग्छ 50% समस्या राष्ट्रको समाधान हुने ठाउँमा जान सक्छ। समिति सञ्चालनका लागि आचार संहिता बनाउनु पर्ने सुझाव पनि सांसदहरूले दिएका छन्। संसदीय समितिले त्यत्रो प्रमाणहरू जुटाएर त्यत्रो डिस्कसहरू गरेर कुनै पनि एउटा उदाहरण मात्र दिएको कुनै विषयमा एउटा निष्कर्षमा निकालिसकेपछि त्यो त्यतिकै फासफुस हुने हो भने समितिहरू कर्मकाण्डी हुन्छन्। त्यसकारणले जनताले चुनेर पठाएका प्रतिनिधिहरू बसेर बनेको यो मिनी पार्लियामेन्ट त्यो चाहिँ कर्मकाण्डी हुनु भएन। हाम्रो पार्लियामेन्ट्री कमिटीहरूको छलफलको बेलामा हामीले जसरी बोलाउँछौँ, बोलाइसकेपछि कतिपय सन्दर्भमा मान्य मन्त्रीजीहरूलाई पनि, कतिपय सन्दर्भमा निजामती सेवाका कर्मचारीहरू वा कतिपय सन्दर्भ अन्य अधिकारीहरू बोलाएको सन्दर्भमा चाहिँ पार्लियामेन्ट्री कमिटीभित्रको छलफलमा हामीले त्यो डेकोरम मेन्टेन नगरेर एमपिजहरूले चाहिँ हामीहरू जुन भाषा प्रयोग गर्नु पनि पाउँछौँ, जे बोल्नु पनि पाउँछौँ भनिकन हामीले त्यो ग्रिल गर्नु बोलाएको जस्तो हुन्छ त्यो, जसले गर्दा छलफल सौहार्द हुँदैन। त्यसको एउटा आचार संहिता हामीले सुरुमै बनाउनु पर्ने हुन्छ। समितिको बैठकमा प्रयोग हुने भाषाका सन्दर्भमा पनि आचार संहितामा राख्न आवश्यक रहेको समिति सदस्यहरूको भनाइ छ। समितिले दिएको निर्देशन पालना गर्नुपर्ने र नगरे के गर्ने भन्ने बारेमा पनि कारबाहीको प्रक्रिया अघि बढाउनु पर्ने पनि सांसदहरूको माग छ। नेपाली कांग्रेसले नक्कली भुटानी शरणार्थी प्रकरणमा स्वतन्त्र र निष्पक्ष रूपमा अनुसन्धान गर्न पार्टीले सहयोग गर्ने जनाएको छ। आज पत्रकार सम्मेलन गर्दै कांग्रेस प्रवक्ता डाक्टर प्रकाश शरण महतले निर्दोष दोषी हुने र दोषी निर्दोष हुने अवस्था आउन नहुने बताएका हुन्। प्रवक्ता डाक्टर महतले केन्द्रीय सदस्य तथा पूर्व गृहमन्त्री बालकृष्ण खाँडले आफू निर्दोष भएको प्रमाणित गर्ने भनेकाले पार्टीले कारबाही सम्बन्धी कुनै निर्णय नगरेको दाबी समेत गरे। उहाँले चाहिँ म चाहिँ यसमा निर्दोष छु, त्यो प्रमाणित गर्छु भनिरहनु भएको छ। त्यसो हुनाले यो विषयमा हामीले चाहिँ निर्णयमा नपुगेको अवस्था हो र रायमाझीको केस फरक छ र त्यसमा एउटै उसमा चाहिँ जोड्ने अवस्था पनि म देख्दिनँ। प्रवक्ता महतले एमाले सचिव टोप बहादुर रायमाझी र खाँडको केस फरक रहेको भन्दै एउटैमा जोड्न नमिल्ने धारणा समेत राखे। उनले केन्द्रीय सदस्य तथा सांसद डाक्टर आरजु राणालाई मिडियामा ट्रायल गरेर दोषी बनाउन खोजिएको दाबी गरे। हाम्रो डाक्टर आरजुको विषयलाई पनि लिएर उहाँले आफैले प्रतिरक्षा गरिरहनु भएको छ। आफैले साइबर सेक्युरिटी साइबर ब्युरोमा गएर यो चाहिँ नक्कली कुरा हो, यसको अनुसन्धान गरेर उहाँले भनिरहनु भएको छ। जुन आयो भनेर चाहिँ सामाजिक सञ्जाल र मिडियामा आएको छ, यत्तिकै अब चाहिँ यो सामाजिक सञ्जाल र मिडिया ट्रायल गरेर दोषी हो भने जस्तो चाहिँ गर्नु त भएन नि।
प्रवक्ता महतले पार्टी सभापति शेरबहादुर देउवाले निष्पक्ष र स्वतन्त्र अनुसन्धानको लागि सघाइरहेको समेत बताए। घटनामा संलग्नहरू दोषी प्रमाणित भएमा कानुनी प्रक्रिया अनुसार अगाडि बढ्ने उनको भनाइ छ। नक्कली भुटानी शरणार्थी प्रकरणमा मुछिएपछि प्रहरी सामु आत्मसमर्पण गरेका कांग्रेसका पूर्व सांसद आङ टाबा शेर्पालाई 2 दिन हिरासतमा राख्न अदालतले अनुमति दिएको छ। सोमबार साँझ उनले प्रहरी सामु आत्मसमर्पण गरेका थिए। नक्कली भुटानी शरणार्थी प्रकरणमा उनी संलग्न रहेको पाइएपछि उनी विरुद्ध पक्राउ पूर्जी जारी भएको थियो। प्रहरीले आज उनलाई अदालतमा पेश गरेर जिल्ला अदालत काठमाडौँमा पेश गरेको थियो। अदालतले 2 दिन हिरासतमा राखेर अनुसन्धान गर्न अनुमति दिएको हो। उनी विरुद्ध प्रहरीले वैशाख 31 गते पक्राउ पूर्जी जारी गरेको थियो। उनले बिचौलियालाई हिरासतमा भेटेर कांग्रेस नेताको नाम नलिन दबाब दिएको प्रहरीको भनाइ छ। उनले बालकृष्ण खाँडको नाम नलिन हिरासतमै पुगेर सानु भण्डारी र केशव दुलाललाई भेटेका थिए। घटनाका आरोपी पूर्व गृहमन्त्री रामबहादुर थापाका छोरा प्रतीक थापा भने फरार छन्। नक्कली भुटानी शरणार्थी प्रकरणमा राजनीतिक दलका शीर्ष नेतृत्वको समेत नाम जोडिएपछि कतै अनुसन्धान नै प्रभावित हुने त होइन भन्ने आम चिन्ता छ। विगतमा भएका वाइड बडी प्रकरण, ललिता निवास हुँदै सेक्युरिटी प्रिन्टिङ प्रेस खरिद प्रकरण समेत थामथुम पारिएकाले कतै यो प्रकरण पनि राजनीतिक दबावकै कारण सेलाएर जाने त होइन भन्नेमा सबैको चासो र चिन्ता भएको छ। नक्कली भुटानी शरणार्थी प्रकरणमा नेपाल प्रहरीलाई एकपछि अर्को गर्दै सफलता हात लागिरहेको छ। प्रहरीले अहिलेसम्म 13 जनालाई नियन्त्रणमा लिएर अनुसन्धान गरिरहेको छ। नियन्त्रणमा लिएका मध्ये पूर्व उपप्रधानमन्त्री, पूर्व गृह मन्त्री सहित बहालवाला सचिव समेत रहेका छन्। प्रहरीको अहिलेसम्मको अनुसन्धानमा राजनीतिको आडमा नै यो खालको सांगठनिक अपराध भएको देखिएको छ। नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवा पत्नी आर्जु राणा र पक्राउ परेका पूर्व गृहमन्त्री खाँड पत्नी मन्जु खाँड पनि संलग्न भएको अडियो सार्वजनिक भएको थियो। तर सो अडियोका सम्बन्धमा प्रहरीले अहिलेसम्म अनुसन्धान गरेर सत्य तथ्य बाहिर ल्याउन सकेको छैन। न त सो अडियो अवैधानिक र बनावटी हो भनेर आश्वस्त पार्न नै प्रहरीले सकेको छ। यो प्रकरणमा उच्च पदस्थ व्यक्तिको संलग्नता खुल्दै गएपछि कतै यो अनुसन्धान त्यत्तिकै सेलाउने त होइन भन्ने आम चिन्ता छ। विगतमा भ्रष्टाचार र संगठित अपराध सम्बन्धी घटनाको चाहिँ त्यति सुखद नतिजा छैन। किनभने तपाईले भने जस्तै विगतका धेरै घटनाहरू भ्रष्टाचारको होस् अथवा कुनै पनि संगठित अपराधको बारेमा भएका शान्ति सुरक्षासँग सम्बन्धित भएका कुराहरूमा धेरै कुरामा पछि गएर सम्झौता हुने गरेका छन् र यो पछिल्लो घटनामा पनि त्यो नहोला भन्न चाहिँ सकिँदैन। यसपटक पनि त्यो संशय बाँकी नै रहन्छ। विगतमा ललिता निवास प्रकरण, सेक्युरिटी प्रेस खरिद प्रकरण र विमान खरिद लगायतका प्रकरणहरू केही दिन निकै चर्चित बनेका थिए। तर ती प्रकरणमा राजनीतिक दलका शीर्ष नेतृत्वको समेत संलग्नता खुल्दै गएपछि त्यत्तिकै थामथुम पारिएको थियो। यो प्रकरण पनि राजनीतिक दलको दबावका कारण त्यत्तिकै सेलाउन सक्ने धेरैको आशंका छ। तर यो प्रकरणमा प्रहरीले अहिलेसम्म प्राप्त गरेको सफलतालाई हेर्दा राजनीतिक दबाव कतै पनि नदेखिएको पूर्व प्रहरी अधिकारी बताउँछन्। नक्कली भुटानी शरणार्थी मुद्दाको हकमा गृह सचिव, गृह मन्त्री, पूर्व उपप्रधानमन्त्रीहरू जस्तो पक्राउ परेको अवस्थाले अहिले अनुसन्धानले राम्रो बाटो लिएको छ भन्ने देख्छु म। त्यहाँ हस्तक्षेप पनि छैन र राम्रो अनुसन्धान गर भन्ने निर्देशन भएको छ भन्ने अनुमान गर्न सकिन्छ। यता राजनीतिक दल पनि कुनै पनि बहानामा नक्कली भुटानी शरणार्थी प्रकरण थामथुम नहुने आश्वस्त पार्न खोजिरहेका छन्। यो प्रकरणलाई लिएर सडकदेखि सदनसम्म सबैको एकमत देखिएकाले राजनीतिक दल एक्लैले चाहेर मात्रै थामथुम पार्न नसकिने उनीहरूको विश्वास छ। संसदमा त्यस्तो हंगामा चल्दै ल त डिसमिस गरेर हुँदो रहेछ। कहाँ सम्भव छ डिसमिस? अब तपाईको दैनिकी चाहिने तपाईको संसदभित्र यो विषयले उग्र रूप लिएर अवस्थामा डिसमिस गर्न सकिन्छ? अनि डिसमिस भने के? अहिले डिसमिस गर्यो भने सडक तात्दैन भने तपाईँ देश तात्दैन, देश बल्दैन।
मुलुकमा भएका ठूला भ्रष्टाचारमा राजनीतिक दल र तिनका नेताहरूको संलग्नता देखिएसँगै उन्मुक्ति दिने र अनुसन्धान बन्द गर्न लगाउने विगतको तीतो यथार्थ हामीसँग छ। राजनीतिक दलको यस्तो खालको चरित्रका कारण भ्रष्टाचार दिन 2 गुणा रात 4 गुणा मौलाउँदै गइरहेको छ। ढिलै भए पनि यो प्रकरणको फाइल खुलेको छ। यो फाइललाई राजनीतिक दबाव र प्रभावबाट टाढै राखी निष्कर्षमा पुर्याएर सरकार भ्रष्टाचार निवारणमा कठोर छ भन्ने सन्देश दिन जरुरी छ। क्यामेरामा शैलेन्द्र गोविन्द अमात्यका साथमा सरोज बस्याल, काठमाडौँ। सत्तारूढ गठबन्धनमा आबद्ध नेताहरूले कृषि र पर्यटनलाई जोड दिएर आगामी वर्षको नीति तथा कार्यक्रम ल्याउन सरकारलाई सुझाव दिएका छन्। मंगलबार प्रधानमन्त्री पुष्पकमल दाहालले प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयमा सत्तारूढ दलमा आबद्ध नेताहरूलाई बोलाएर सरकारको नीति तथा कार्यक्रमबारे सुझाव लिएका हुन्। बैठकमा नेताहरूले कृषि र पर्यटनलाई जोड दिएर रोजगारी सृजना गर्ने, प्रतिभा पलायन र युवा शक्तिलाई राष्ट्र निर्माणमा परिचालन गर्ने गरी आवश्यक व्यवस्था मिलाउने नीति तथा कार्यक्रम ल्याउन सुझाव दिए। कृषिलाई पर्यटनलाई अलि जोड दिएर रोजगारी सृजना गर्ने र अलि नयाँ तरिकाले हामी देशको समग्र स्थिति र खास गरेर हाम्रो प्रतिभा पलायन र जसरी हाम्रो युवा शक्ति चाहिँ बाहिर गइरहेको छ, शिक्षामा हामीले यहाँको शिक्षालाई कसरी चाहिँ व्यवस्थित गर्न सक्छौं भन्ने अर्थमा सुझावहरू दिने काम भएको छ। बैठकपछि राष्ट्रिय जनमोर्चाका अध्यक्ष चित्रबहादुर केसीले कृषि, उद्योग, शिक्षा र स्वास्थ्य क्षेत्रमा भएका समस्या समाधान हुने गरी बजेट ल्याउन सरकारलाई सुझाव दिएको बताए। उनले आफूहरूले दिएको सुझाव कार्यान्वयन गर्न पनि सरकारको गम्भीर ध्यानाकर्षण गराइएको बताए। हाम्रा सुझाव कार्यान्वयन हुने भए त धेरै ठाउँ लथालिङ्ग छ राष्ट्रको, होइन? कृषिमा, उद्योगमा, शिक्षामा, स्वास्थ्यमा कहाँ छैन चाहिँ गडबडी। त्यस कारण त्यो सुधार गर्नुपर्छ, नयाँ सिराबाट जानुपर्छ। यथास्थितिवादले अब मुलुक धानिन्न भन्ने नै कुरा हो नि हाम्रो त। सुझाव कार्यान्वयन हुँदैन, त्यो कार्यान्वयन गर्नुपर्छ भन्ने हाम्रो सुझाव हो। बैठकमा नेपाली कांग्रेसका सभापति एवं पूर्व प्रधानमन्त्री शेरबहादुर देउवा, नेकपा एकीकृत समाजवादीका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री माधव कुमार नेपाल, नेपाल समाजवादी पार्टीका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराई, जनता समाजवादी पार्टी नेपालका अध्यक्ष उपेन्द्र यादव, लोकतान्त्रिक समाजवादी पार्टी नेपालका अध्यक्ष महन्त ठाकुर, जनमत पार्टीका अध्यक्ष सीके राउत लगायत सत्तारूढ दलमा आबद्ध नेताहरू सहभागी भएका थिए। मुलुकको अर्थतन्त्रका सूचकहरू हेर्दा अप्ठ्यारो अवस्थामा रहेको भन्दै सांसदहरूले सरकारको ध्यानाकर्षण गराएका छन्। प्रतिनिधि सभा अन्तर्गतको अर्थ समितिको पहिलो बैठकमा पूर्व अर्थमन्त्री समेत रहेका नेकपा एमालेका सांसद विष्णु प्रसाद पौडेलले अर्थतन्त्रका समस्या र चुनौतीको बीचमा सरकार अगाडि बढ्ने विषयमा सबैलाई जानकारी दिनुपर्ने बताए। मुलुकको आर्थिक सूचकको विषयमा अर्थमन्त्रीसँग जानकारी माग गर्नुपर्ने पनि एमाले उपाध्यक्ष समेत रहेका पौडेलले बताए। र मुख्य गरिकन आर्थिक परिस्थितिहरू, मुलुकको अर्थतन्त्रको अहिलेको ग्राउन्ड रियालिटी, यी सबै तथ्यहरूको साथमा मन्त्रीजीलाई चाहिँ समितिको बैठकमा उपस्थित गराएर उहाँको समिति उपस्थितिमा बैठक बस्ने खालको प्रबन्ध मिलाउनका लागि म चाहिँ हार्दिक तपाईँको आग्रह गर्न चाहन्छु। नेपाली कांग्रेसका सांसद एवं पूर्व अर्थमन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले मुलुकको अर्थतन्त्रलाई लयमा ल्याएर विकास निर्माण र समृद्धितर्फ मुलुकलाई अग्रसर बनाउनु पर्ने आवश्यकता औल्याए। कसरी लयमा ल्याउन सकिन्छ त्यसमा यो समितिमा गम्भीर रूपले छलफल गरेर अगाडि बढ्यौँ भनेदेखि हामीले जनतामा आशा पनि जगाउन सक्छौँ र अहिले अप्ठ्यारो स्थितिमा रहेको अर्थतन्त्रलाई एउटा ट्र्याकमा पनि लान सक्छौँ। त्यस दिशामा हाम्रो छलफल केन्द्रित हुनु जरुरी छ। नेकपा एमालेका प्रमुख सचेतक पदम गिरीले मुलुकको अर्थतन्त्र आर्थिक मन्दीमा जाँदा समेत सरकार गम्भीर नभएको आरोप लगाए। सरकारले जनतालाई आश्वस्त पार्ने भन्नाले केही कुरा पनि बाहिर आउन सकेको छैन। हामी ठिक छौँ, हामी राम्रो पोजिसनमा छौँ, हिजोभन्दा प्रगति भएको छ भन्छौँ, भनेको मात्रै सुन्छौँ, तर कुन कुन क्षेत्रमा कसरी सुधार गरेर अगाडि बढ्यौँ र भविष्यमा
यो सङ्कट मोचन गर्नका लागि हामी यसो गर्छौँ भनेर अहिलेसम्म भनेको हामी सुन्दैनौँ। यो धेरै गम्भीर विषय छ। राष्ट्रिय प्रजातन्त्र पार्टीका प्रमुख सचेतक ज्ञानबहादुर शाहीले सरकारले खर्च कटौतीमा निर्मम हुनुपर्ने बताए। खर्ब रुपैयाँ चाहिँ हाम्रो खर्च बढी छ आम्दानी भन्दा। यो पछिल्लो 6 महिना 5-6 महिनाको कुरा हो, नयाँ सरकार बनिसके पछाडिको कुरा। त्यो भएपछि यसलाई खर्च कटौती कसरी गर्नुपर्छ भन्ने विषयवस्तुमा अबको बैठकमा अर्थमन्त्री यहाँ उपस्थित हुनु पर्यो र अर्थमन्त्रीले चाहिँ खर्च कटौतीका विषयमा चाहिँ अति संवेदनशील भएर गर्नुपर्छ। सांसद विराज भक्त श्रेष्ठ र नारायण प्रसाद आचार्यले संसदीय समितिमा स्वार्थ बाँझिने गरी सांसद नियुक्त भएको विषय उठाए। समितिको बैठकमा अर्थतन्त्र सुधारका लागि आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रम र बजेट मार्फत सरकारले गर्नुपर्ने लगायतका विषयमा छलफल भएको थियो। चालू आर्थिक वर्षमा गण्डकी प्रदेशको आर्थिक वृद्धि दर सबैभन्दा बढी हुने अनुमान गरिएको छ। आज राष्ट्रिय तथ्याङ्क कार्यालयले आर्थिक वर्ष 2079-80 को प्रादेशिक कुल ग्राहस्थ उत्पादन सम्बन्धी तथ्याङ्क सार्वजनिक तथ्याङ्कले गण्डकी प्रदेशको आर्थिक वृद्धि दर 3.3% हुने अनुमान गरिएको हो। त्यस्तै बागमती प्रदेशको वृद्धि दर सबैभन्दा कम 1.44 रहने अनुमान गरिएको छ। संशोधित अनुमान अनुसार गत आर्थिक वर्षमा गण्डकी प्रदेशको वृद्धि दर सबैभन्दा बढी 6.35% देखिएको छ भने सबैभन्दा कम मध्य प्रदेशमा 4.6% रहने बताइएको छ। प्रदेशले हाम्रो चाहिँ अर्थतन्त्रमा 14% को योगदान दिएको छ। अनि लुम्बिनी प्रदेशपछि मध्य प्रदेशले 13% को योगदान, गण्डकी प्रदेशले 9% को योगदान, सुदूरपश्चिम प्रदेशले 7% को योगदान र कर्णाली प्रदेशले हाम्रो अर्थतन्त्रमा जम्मा 4% को योगदान दिएको अहिलेको अवस्था छ। यस आर्थिक वर्षमा राष्ट्रिय वार्षिक कुल ग्राहस्थ उत्पादन उपभोक्ताको मूल्यमा करिब 53 खर्ब 81 अर्ब हुने अनुमान गरिएकोमा सबैभन्दा बढी 36.8% योगदान सहित बागमती प्रदेशको कुल ग्राहस्थ उत्पादन उपभोक्ताको मूल्यमा करिब 19 खर्ब 81 अर्ब हुने अनुमान गरिएको छ। सबैभन्दा कम 4.1% को योगदान कर्णाली प्रदेशको उपभोक्ताको मूल्यमा करिब 2 खर्ब 1 अर्ब रुपैयाँको हाराहारीमा हुने अनुमान छ। चालू आर्थिक वर्षमा कोशी प्रदेशको आर्थिक वृद्धि दर 2.0%, मध्य प्रदेशको 1.69%, लुम्बिनीको 2.06%, कर्णाली प्रदेशको 1.91% र सुदूरपश्चिम प्रदेशको 1.78% वृद्धि हुने तथ्याङ्क कार्यालयले प्रक्षेपण गरेको छ। गत आर्थिक वर्षको तुलनामा साथै प्रदेशको आर्थिक वृद्धि दरमा सङ्कुचन आउने देखिएको छ। लुम्बिनी प्रदेशका बासिन्दाले पर्यटन, कृषि, जलस्रोत र रोजगार वृद्धिलाई दीर्घकालीन महत्त्वका साथ बजेटमा समावेश गर्न माग गरेका छन्। एभिन्यूज खबरले मंगलबार बुटवलमा आयोजना गरेको बृहत बजेट बहस कार्यक्रममा सहभागीले बजेट व्यवस्थापन उचित तवर र उचित क्षेत्रमा गर्न नसकेको गुनासो गरेका हुन्। एभिन्यूज खबरले मंगलबार बुटवलमा गरेको अन्तर्क्रिया कार्यक्रममा सहभागीले आगामी बजेटमा खर्चको सही व्यवस्थापनको मुद्दा उठाएका छन्। लुम्बिनीमा रोजगार, पर्यटन, कृषि, जलविद्युत लगायतका विषयलाई विशेष प्राथमिकतामा राखेर बजेट विनियोजन गर्नुपर्ने उनीहरूको भनाइ छ। कार्यक्रममा प्रदेश लेखा नियन्त्रण कार्यालयका प्रमुख दीपक गेवालीले भने आएको बजेट पनि उपयुक्त क्षेत्रमा खर्च गर्न नसकेको बताए। राजस्व सङ्कलन न्यून भएको भन्दै उनले खर्च कटौती गर्न आवश्यक रहेको उनको भनाइ छ। यातायात कार्यालयको यातायातको सबै संरचना प्रदेशमा आएको छ। जाँचपास कार्यालय यहाँ खोलिएको छ। खानेपानी कार्यालय जति सबै प्रदेशमा आएका छन्। सङ्घीय खानेपानी आयोजना ल्याइएको छ। खर्च कटौतीको कुरा उठाउनु भएको हुनाले मैले त्यहाँ ल्याएर जोड्न खोजेँ। त्यो अर्को सडकका कुरा गरौँ, सडक पूर्वाधार कार्यालय प्रदेशमा छ, काम गरिरहेछ। त्यहाँ अर्को एउटा चाहिँ सङ्घीय चाहिँ एउटा सातै प्रदेशमा सङ्घीय मामिला सामान्य प्रसारण मन्त्रालय अन्तर्गत एउटा आयोजना ल्याएर यहाँ राखिएको छ। यहीँ पारी बुटोल बेलबासमा छ। यस्ता अनगिन्ती कार्यालयहरू छन् जुन कार्यालय आवश्यक छैन। अर्थविद आरसी आचार्यले राष्ट्रिय परियोजना अल्पत्र अवस्थामा छोडिएकोमा गुनासो व्यक्त गरे। प्रदेशमा बजेट कार्यान्वयनको पाटो निराशाजनक रहेको बताउँदै कार्यान्वयन गर्न सकिने पाटाहरूलाई नियालेर मात्र बजेट विनियोजन गर्नुपर्नेमा उनको जोड छ कि राष्ट्रिय परियोजनाहरू जति पनि भए ती परियोजनाहरू अहिले हेर्न त हात्ती पाल्ने जस्तो भयो। गौतम बुद्ध एयरपोर्ट, पोखरा एयरपोर्ट, हाम्रो यही बुटोलको मण्डप हेर्नुहोस् न, दैनिक खर्च त्यसको सामा र ब्याज तिर्नुपर्ने
अब यहाँलाई थाहा छ अर्को आर्थिक वर्ष हामीले 2.25 खरब सामारा ब्याज तिर्नुपर्ने छ र अङ्कमा कति कति बजेट ल्याउने कति अङ्क ल्याउने भन्दा पनि त्यसको कार्यान्वयनको जुन पाटो छ त्यो कार्यान्वयनको पाटो एकदमै निराशाजनक छ। नेपाल उद्योग वाणिज्य महासंघ लुम्बिनीका अध्यक्ष कृष्णप्रसाद शर्माले भने निजी क्षेत्र धरापमा रहेको बताए। आगामी बजेटमा निजी क्षेत्रका समस्या समेट्न उनको सुझाव छ। बजेट कस्तो बनाउने, बजेट केका लागि बनाउने, जनजनमा थाहा छ नि त। मुलुक खस्क्यो, मसित के पनि छैन। कार्यक्रममा लुम्बिनी प्रदेशका प्रदेश सभा सदस्य भोज प्रसाद श्रेष्ठले गरिबी निवारण, कृषि क्षेत्रमा लगानी गर्न नसक्दा र प्रतिफल आयोजनाहरूलाई कार्यान्वयन गर्न नसक्दा समस्या निम्तिएको बताए। हामी स्वाभाविक कृषि प्रधान मुलुक हो भनेका छौँ। अधिकांश चाहिँ जनताहरू कृषिमा आधारित बसेको छ। आज जग्गाहरू बाँझो अवस्थामा देखिन आएको छ, उत्पादन घटेको अवस्था छ, आयात बढेको अवस्था छ। यी सबै विषयलाई देशलाई आत्मनिर्भर अर्थतन्त्र निर्माणको निमित्त कृषि सबभन्दा पहिलो नै बाटो हो र त्यस बाटोतर्फ राज्य पक्ष कहिले पनि जिम्मेवार हुन नसक्दाखेरिको परिणाम हामीले भएका छौँ। बजेट बहस कार्यक्रममा सहभागी सरोकार बाराले खर्चको सही व्यवस्थापन हुन नसकेको गुनासो व्यक्त गरे। बजेटबाटै नेताका सेवा सुविधा कटौती गर्नुपर्ने उनीहरूको भनाइ छ। यो हाम्रो बजेटको निर्माण प्रक्रिया छ त्यो उल्टा छ। अहिले जस्तै पहिला सङ्घीयको हुँदैछ, त्यसपछि प्रदेशको हुँदैछ र तेस्रोमा बल्ल आएर स्थानीय तहको हुँदैछ। मलाई के लाग्छ हुनुहुन्छ भने हाम्रो यो निर्माणको तरतिब हुन्छ, पहिला स्थानीय तहको होस्, उसले आफ्नो इस्टिमेट बनाओस्, पठाओस्, प्रदेशमा पठाओस्, प्रदेशले गरोस्, फेरि प्रदेशले गरेपछि सङ्घीयमा जाओस् न। यो उल्टो छ। विशेष गरी देशका धेरै बजेटहरू आइरहेका छन्। ती बजेटहरू खालि चाहिँ तपाईँको के नाममा आउँछन् थाहा छैन, रोजगारीमा पनि केन्द्रीकृत छैन, उत्पादनमा पनि केन्द्रीकृत छैन। बजेट बहस कार्यक्रम लुम्बिनी प्रदेशका विभिन्न सङ्घ संस्थाका पदाधिकारी, नीति निर्माता, विद्यार्थी तथा सञ्चारकर्मीको सहभागिता रहेको थियो। एबी न्युज खबरको दबावमा अर्थतन्त्र, प्रभावमा बजेट कार्यक्रम यसअघि कैलाली र सुर्खेतमा सम्पन्न भइसकेको छ। गण्डकीको पोखरामा जेठ 4 गते, बागमतीको चितवनमा जेठ 6 गते हुनेछ। त्यस्तै मधेसको वीरगञ्जमा जेठ 8 गते अन्तर्क्रिया हुनेछ। कोशीको विराटनगरमा जेठ 10 गते र संघीय राजधानी काठमाडौँमा जेठ 12 गते हुने तालिका छ। खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। अब बाँकी खबर। प्रतिनिधि सभा गठन भएको 6 महिनापछि संसदीय समिति क्रियाशील भएका छन्। प्रतिनिधि सभा अन्तर्गतको 10वटा विषयगत समितिहरूको बैठक आज बसेको हो। समितिहरूको बैठक आज सिंहदरबार स्थित आफ्नो कार्यालयमा बसेको हो। सबै समितिहरूको बैठकको सभापतित्व समितिका ज्येष्ठ सदस्यहरूले गरेका छन्। सार्वजनिक लेखा समितिको सभापतित्व समितिका ज्येष्ठ सदस्य नेपाली कांग्रेसका सांसद अर्जुन नरसिंह केसीले गरेका छन्। पूर्वाधार विकास समितिको सभापतित्व नागरिक उन्मुक्ति पार्टीका सांसद लालवीर चौधरीले गरेका छन् भने अन्तर्राष्ट्रिय सम्बन्ध र पर्यटन समितिको सभापतित्व राष्ट्रिय प्रजातन्त्र पार्टीका सांसद पशुपति शमशेर जबराले गरेका छन्। त्यसैगरी उद्योग तथा वाणिज्य र श्रम तथा उपभोक्ता हित समिति सभापतिमा नेकपा माओवादी केन्द्रका सांसद रणेन्द्र बराइली, कृषि सहकारी तथा प्राकृतिक स्रोत समितिको सभापतिमा जनता समाजवादी पार्टीका सांसद नवल किशोर शाह सुडी, शिक्षा तथा स्वास्थ्य समिति सभापतिमा नेकपा एमालेका सांसद कालुराम राई र राज्य व्यवस्था तथा सुशासन समिति सभापतिमा राष्ट्रिय जनमोर्चाका सांसद चित्रबहादुर केसी रहेका छन्। त्यस्तै कानुन न्याय तथा मानव अधिकार समिति बैठकको सभापतित्व नेपाली कांग्रेसका सांसद शेरबहादुर देउवा, महिला तथा सामाजिक मामिला समितिको सभापतित्व राष्ट्रिय प्रजातन्त्र पार्टीकी सांसद रोशन कार्की र अर्थ समितिको सभापतित्व नेपाली कांग्रेसका सांसद सन्तोष चालिसेले गरेका छन्। संसदका काम कारबाहीलाई व्यवस्थित रूपले सम्पादन गर्न संसदीय समिति प्रणाली विकसित भएकाले सभाका कामलाई सघाउने गर्दछन्। दलबीच कुन समितिको नेतृत्व कसले पाउने भन्नेमा मोटामोटी सहमति भइसकेको बताइएको छ। सार्वजनिक लेखा समिति भने प्रमुख प्रतिपक्षीय दलले प्राप्त गर्नेछ। बाँकी 2 समिति पनि प्रतिपक्ष दललाई दिन नेपाली कांग्रेस र नेकपा माओवादी केन्द्र तयार देखिएका छन्।
कानुन न्याय तथा संसदीय मामिला मन्त्री धनराज गुरुङले बेपत्ता पारिएका व्यक्तिको छानबिन, सत्य निरूपण तथा मेलमिलाप आयोग र सम्पत्ति शुद्धिकरण सम्बन्धी विधेयकलाई छिट्टै टुङ्गोमा पुर्याउनु पर्ने बताएका छन्। कानुन न्याय तथा मानवाधिकार समितिको बैठकमा उनले बेपत्ता पारिएका व्यक्तिको छानबिन, सत्य निरूपण तथा मेलमिलाप आयोग ऐनलाई संशोधन गर्न बनेको विधेयक र सम्पत्ति शुद्धिकरण, निवारण तथा व्यावसायिक वातावरण प्रवर्धन सम्बन्धी केही ऐनलाई संशोधन गर्न बनेको विधेयकलाई छिट्टै टुङ्गोमा पुर्याउनु पर्ने बताएका हुन्। मन्त्री गुरुङले यी दुवै विधेयकहरूको महत्त्वलाई बुझ्दै छिटोभन्दा छिटो प्रक्रियामा लगेर अगाडि बढाउनु पर्ने बताए। यति धेरै महत्त्वपूर्ण विषयमा मानवज्यूहरूले यो समितिले विशेष गरेर यसको अर्जेन्सीलाई निश्चित रूपमा बुझ्नु भएकै छ र मानवज्यूहरूले आफ्नो कुरा राख्दाखेरि पनि यस सन्दर्भमा, यो विषयमा, यो विधेयकका सन्दर्भमा, यसको अर्जेन्सीका सन्दर्भमा यहाँले कुरा राखिसक्नु भएको छ। त्यस कारणले गर्दाखेरि अब यसलाई छिटोभन्दा छिटो प्रक्रियामा लगेर अगाडि बढाउनु हुने नै छ भन्ने मलाई विश्वास छ। बैठकमा सांसदहरूले संक्रमणकालीन न्यायसँग सम्बन्धित विधेयक र सम्पत्ति शुद्धिकरण सम्बन्धी विधेयकलाई तार्किक निष्कर्षमा पुर्याउनको लागि सत्ता पक्ष र प्रतिपक्ष भन्न नहुने बताए। यो विधेयकलाई चाँडै कानुन निर्माण, राम्रो कानुन निर्माण गरेर जसमा हामीले संसदमा आफ्ना कुरा राखिसकेका छौँ, अन्तर्राष्ट्रिय हाम्रा प्रतिबद्धताहरू छन्, सर्वोच्च अदालतका फैसलाहरू छन् र कमसे कम पनि पीडितहरूको, धेरै पीडितहरूका आफ्ना कुराहरू छन्। ती सबै कुराहरूलाई समेटेर हामीले छलफल गर्दै संशोधन प्रक्रियामा भाग लिएर संशोधन हालेर यहाँसम्म आइपुगेका छौँ। हामी केही समय पार्लियामेन्टमा पनि छलफल गरेका छौँ प्रारम्भिक रूपमा, र यसलाई एउटा तार्किक निष्कर्षमा पुर्याउनु हामी सबैको दायित्व हो। यसलाई हामीले सत्ता पक्ष र प्रतिपक्षका रूपमा लिएर जानु हुँदैन र सबैलाई, देशलाई नै एउटा चिनाउने अवसर यसले प्राप्त गरेको छ। त्यस्तै समिति सदस्यहरूले समितिमा आएका विधेयकहरूलाई हेरेर मात्रै दफावारमा जाने कि उपसमिति बनाएर जाने कार्यविधि बनाउनु पर्ने सुझाव पनि दिएका छन्। यो त भन्न सक्दैन कि 2 दिन 3 दिनमा विधेयक पारित हुन्छ, त्यो बेकारको कुरा हामी नगरौँ। यति गरौँ कि जे हुनेवाला छ त्यो गरौँ। त्यसैले हामी रियलिस्टिक भएर जानुपर्छ। कानुन समितिले विगतमा गर्न नसकेको कामको सन्दर्भमा पनि वर्तमान समितिलाई जानकारी समितिलाई दिनुपर्ने सदस्यहरूको माग रहेको छ। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री सुदन किराँतीले संसद र सरकार अरूले नै चलाउँदो रहेछ भन्ने अनुभूति आफूलाई भएको बताएका छन्। आज संघीय संसद अन्तर्गतको अन्तर्राष्ट्रिय सम्बन्ध र पर्यटन समितिको सिंहदरबारमा बसेको बैठकमा उनले आफूले मन्त्रीको रूपमा सो अनुभूति गरेको बताएका हुन्। मन्त्री किराँतीले मन्त्री अरूले नै चलाउने भएकाले आफूलाई भने सोकेसको मान्छे जस्तो भएर बस्नु परेको गुनासो समेत गरे। हाम्रो सक्रिय भूमिका भइदिनु पर्यो, चासो गरिदिनु पर्यो, तपाईँले बोलिदिनु पर्यो, अनि मात्रै एउटा मन्त्रीको बल आउँदो रहेछ। होइन भने त यहाँ अरूले नै यो संसद चलाउँदो रहेछ। हामी त डम्मी मात्रै रहेछौँ, अरूले नै चलाउँदो रहेछ मन्त्री त, हामी त सोकेसको मान्छे मात्रै रहेछौँ। मन्त्री किराँतीले पर्यटन क्षेत्रमा धेरै ऐन बदल्नुपर्ने आवश्यकता भएको उल्लेख गर्दै त्यसमा सहयोग गर्न संघीय संसद र सांसदहरूलाई आग्रह गरे। संसदमा बल दिए मात्रै आफूहरूले केही गर्न सक्ने अवस्था रहेको उनको भनाइ थियो। मन्त्री किराँतीले हवाई उडानको सुरक्षाको लागि आवश्यक विधेयक तत्काल मन्त्री परिषदबाट पास गराएर संसदमा पेश गर्ने उल्लेख गर्दै त्यसलाई छिटो पास गरिदिन पनि सांसदहरूको ध्यान आकर्षण गराए। मन्त्री किराँतीले नेपाल जस्तो सानो देशका लागि धेरै विमानस्थलहरू आवश्यक नभएको तर्क समेत गरे। सत्ता साझेदार नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव नेपालले निजगढ अन्तर्राष्ट्रिय विमानस्थललाई अघि बढाउनको लागि आगामी आर्थिक वर्षको बजेट नीति तथा कार्यक्रममा उच्च प्राथमिकता दिन सरकारसँग माग गरेका छन्। आज संघीय संसद अन्तर्गतको अन्तर्राष्ट्रिय सम्बन्ध र पर्यटन समितिको सिंहदरबारमा बसेको बैठकमा उनले आगामी आर्थिक वर्षको विनियोजन विधेयकको सिद्धान्त र प्राथमिकतामा विमानस्थल नसमेटिएको भन्दै असन्तुष्टि जनाएका हुन्। अध्यक्ष नेपालले मुलुकको
देशको गेम चेन्जर प्रोग्रामको रूपमा रहेको सो विमानस्थललाई अघि बढाउन संसदीय समितिलाई पनि विशेष ध्यान दिन आग्रह गरे। हेलिकप्टरबाट त्यो साइटको हामीले अध्ययन गरेर अनेकौं खालका बाधा अवरोधहरूलाई पन्छाएर बल्ल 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 देशगढमा विमानस्थल बनाउनु उपयुक्त हुन्छ भन्ने निष्कर्षमा पुग्ने काम भएको थियो। त्यसलाई उच्चतम प्राथमिकता दिइयोस्। राष्ट्रिय बजेटमा पनि, सरकारको नीति र कार्यक्रममा पनि र यो समितिको काममा पनि। अध्यक्ष नेपालले आफूले जति कोसिस गर्दा पनि सो विमानस्थलको काम अघि बढ्न नसकेको गुनासो पनि गरे। उनले ठूला शक्ति राष्ट्रहरूसँगको कूटनीतिक सम्बन्धलाई विशेष ख्याल गरेर अन्तर्राष्ट्रिय सम्बन्ध समितिले आवश्यक निर्देशन सरकारलाई दिनुपर्ने बताए। सार्वजनिक लेखा समिति सभापति ज्येष्ठ सदस्य अर्जुन नरसिंह केसीले अहिले एकपछि अर्को गर्दै भ्रष्टाचारका काण्डहरू बाहिर आएको भन्दै सरकारले निष्पक्ष छानबिन गर्न सक्नुपर्ने बताएका छन्। आज प्रतिनिधि सभा अन्तर्गतको सार्वजनिक लेखा समितिको पहिलो बैठकमा उनले नीतिगत निर्णयको नाममा सबै राजनीतिक दलहरूबीच आम सहमति गर्ने अवस्था देखिएको भन्दै असन्तुष्टि जनाएका हुन्। ज्येष्ठ सदस्य केसीले सरकारको बेरोजुको 75% भ्रष्टाचार भएको दावी समेत गरे। 75% कतिपय कागज नमिलेर समयमा इन्फर्मेसन नगरेको अहिले यो देशमा 1 खरब 15 अरब र 5 करोड रुपैयाँ यो वर्षको मात्रै बेरोजु छ। त्यो बेरोजुमा गत वर्षभन्दा 15.46%ले बढी बेरोजु। अहिले 1 खर्ब 15 अर्ब 5 करोड बेरोजु रहेको भन्दै ज्येष्ठ सदस्य केसीले मुलुकको अर्थतन्त्र कहाली लाग्दो अवस्थामा रहेको बताए। नीतिगत निर्णयको आडमा नै भ्रष्टाचारका धेरै काण्डहरू लुकेर बसेको उनको भनाइ छ। यसैबीच लेखा समितिका सदस्यहरूले बेरोजु र नीतिगत निर्णयबाट हुने भ्रष्टाचारका विषयमा निष्पक्ष काम गर्न माग गरेका छन्। समितिको पहिलो बैठकमा सांसदहरूले उठाएका मुद्दाहरू आजको हामीलाई भन्नु छमा। राज्य संयन्त्रभित्र बेथिति, भ्रष्टाचार, अनियमितता जस्ताका देखा पर्नु एउटा राजनीतिक नेतृत्व र प्रशासनिक नेतृत्वको बिचमा आचरण के हो त भन्ने कुरा चाहिँ नछुट्टिने अवस्था रहेको छ। हाम्रो व्यवस्थामाथि चाहिँ गम्भीर प्रश्न उठिरहेको छ। अहिले भएका सरकारमा रहेका मन्त्रालयका मन्त्रीहरू पनि कतिपय कटघरामा जाने अवस्था मैले देखिरहेको छु। त्यसो भएको हुनाले यो सार्वजनिक लेखा समितिले राज्यका महत्त्वपूर्ण निकायमा बसेका व्यक्तिहरूले गलत नगरोस् भनेर औँला ठडाउने यो चाहिँ निकाय पनि भएको हुनाले यो कुरा मैले राखेँ। बैठकहरू चाहिँ सत्ता पक्षलाई खुस पर्दा वा प्रतिपक्षलाई खुस पर्दा वा पोलिटिकल इस्युहरूमा अल्बलिने भन्दा पनि विषयगत विषयमा गएर चाहिँ आफ्नो दायित्व हामीले पनि निर्वाह गरौँ, त्यसपछि हामी अरूमाथि औँला ठडाउन पनि सक्षम हुन्छौँ। सार्वजनिक लेखा समिति जो हामी अनुशासित नभइकन अरूलाई अनुशासनको दायरामा ल्याउन सकिँदैन, अनुशासनको दायरामा ल्याउन हामीले अभिप्रेत पनि गर्न सकिन्न, खबरदारी पनि गर्न सकिन्न। त्यस कारणले हाम्रो आफ्नो क्षेत्राधिकारभित्र बसेर हामीले आफ्नो कामको वातावरण गर्ने, समस्याको वातावरण गर्ने, समस्याको पहिचान गर्ने, समाधानको उपाय खोज्ने र समाधानका उपायसहितको चाहिँ सम्बन्धित निकाय सरकारको तर्फबाट जानकारी दिने विषयमा चाहिँ हाम्रो असाध्यै अब्बल भूमिका रहनेछ। हामी केही गुनासो गर्न चाहन्छौँ भने त्यो माध्यम के हो हामीलाई थाहा छैन। त्यो कुराहरू हामीले स्पष्ट नपारिदिएसम्म यसको साझेदारहरूले यसबाट लाभ लिन सक्नुहुन्न र जबसम्म उहाँहरूले लाभ लिन सक्नुहुन्न हाम्रो औचित्यदेखि हामी एउटा दलको वा नेताको दूत भएर मात्र आउने त होइन। सुन्दर यातायातले नयाँ विद्युतीय मोटरसाइकल बजारमा ल्याउने भएको छ। गन्तव्य EV100 नाम दिएको मोटरसाइकल सुन्दर अटो इन्जिनियरिङले छिट्टै बजारमा ल्याउने भएको छ। विशेष गरी युवा पुस्तालाई लक्षित गरेर निर्माण गरिएको विद्युतीय मोटरसाइकल जेठ 9 गते सार्वजनिक गर्ने तयारी गरिएको सुन्दर अटो इन्जिनियरिङका अध्यक्ष भेष बहादुर थापाले जानकारी दिए। अब हामीले सम्पूर्ण कार्यहरू सम्पन्न गरेर अहिले हामीले परीक्षण क्रम पनि केही महिनादेखि अन्तिम पुर्याइसकेका छौँ र सम्भावित रहेसम्म हामी यो हप्ताको भित्र आउँदो सोमबारभित्र हामी लन्च गर्ने कार्यक्रम राख्दैछौँ। इन्धनमै खर्च भएको छ भने इभीमा त त्यो खर्च भएन नि त, त्यसैले बचाउँदा पनि दैनिक 500 रुपियाँ उहाँले इन्धनीय पदार्थ जोगाउन सक्नुहुन्छ। सहज चलाउन पनि एकदम राम्रो आकर्षण मोडलमा हामीले बनाएका छौँ।
स्वदेशमै उत्पादन भएका सामान प्रयोग गरेर सुन्दर यातायातले विद्युतीय मोटरसाइकल निर्माण गरेको हो। पेट्रोल भन्दा कम खर्चमा चलाउन सकिने हुँदा सुन्दरको मोटरसाइकलले छिट्टै बजार लिने अपेक्षा गरिएको छ। सुन्दर यातायातले लामो समयदेखि नेपालमा विद्युतीय मोटरसाइकल तथा स्कुटर बिक्री गर्दै आएको छ। खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। अब पालो खास खबरको। प्रधानमन्त्री पुष्पकमल दाहाल र सभामुख देवराज घिमिरे बीच आज प्रधानमन्त्री निवास बालुवाटारमा भेट भएको छ। भेटमा संसद बैठक, नीति तथा कार्यक्रम र बजेटबारे छलफल भएको बताइएको छ। भेटमा संसदमा विचाराधीन विधेयकहरू सम्बन्धित समिति मार्फत टुङ्गो लगाउने विषयमा कुराकानी भएको बताइएको छ। बागमती प्रदेशका मुख्यमन्त्री शालिग्राम जमरकटिलले विपद व्यवस्थापनमा तीनै तहका सरकार गम्भीर बन्नुपर्ने बताएका छन्। आज सिन्धुपाल्चोक जिल्लाको विपद व्यवस्थापन समितिको आयोजनामा भएको छलफलमा उनले भइपरि आउने सबै खाले विपत्तिमा प्रदेश सरकारले सहयोग गर्ने आश्वासन पनि दिए। देशमा संघीयताकै कारण अहिले विकास भएको जिकिर उनको थियो। दुई दिने भ्रमणका क्रममा अस्ट्रेलियाली सहायक परराष्ट्र मन्त्री टिम वाट्स आज काठमाडौँ आइपुगेका छन्। भ्रमणका क्रममा अस्ट्रेलिया नेपाल बीचको सम्बन्ध र भविष्यमा हुन सक्ने सहकार्यका अवसरहरूबारे चर्चा हुने बताइएको छ। सहायक मन्त्री वाट्सले मङ्गलबार प्रधानमन्त्री पुष्पकमल दाहाल र परराष्ट्र मन्त्री नारायण प्रकाश साउदसँग शिष्टाचार भेट गर्नेछन्। नेकपा एमालेका नेता डाक्टर भीम रावलले नेपालीलाई नक्कली भुटानी शरणार्थी बनाउने अपराधमा संलग्नलाई जोगाउन खोज्नेलाई इतिहासले माफ नदिने बताएका छन्। उनले ठगी कसुरमा मात्रै मुद्दा चलाएर मुद्दा कमजोर पार्न प्रहरीलाई उच्च राजनीतिक दलको दबाव आफैमा आपराधिक भएको बताएका हुन्। राजनीतिक वा प्रशासनिक तहको व्यक्तिले त्यसो गरेमा देश र जनताप्रति गद्दारी हुने उनको भनाइ छ। शेयर बजार आज परिसूचक नेप्से 3.29 अङ्कले बढेर 1821.60 बिन्दुमा पुगेको छ। 269 वटा कम्पनीको 20,63,000 किता शेयर 64 करोड 1 लाख रुपैयाँमा कारोबार भएको छ। बजारमा बैंक र अन्य समूहको शेयर सामान्य घटेको छ भने अरू समूहको शेयर सामान्य उकालो लागेको छ। नेपालकै सबैभन्दा गहिरो अरुण उपत्यकामा रहेको तुमलिङटार विमानस्थलमा आजदेखि 70 यात्रु क्षमता भएको फ्रेन्च इटालियन विमान एटीआरले काठमाडौँबाट सिधा उडान थालेको छ। तुमलिङटार विमानस्थल प्रमुख भानु कोइरालाका अनुसार बुद्ध एयरको एटीआर 72 विमानले परीक्षण उडान सफल भएको झण्डै 1 वर्षपछि तुमलिङटारमा ठूलो एटीआर विमानबाट व्यावसायिक उडान सुरु गरेको हो। तरलता अभावको समस्या समाधान गर्ने उद्देश्यले सिद्धार्थ बैंकले इन्टरनेसनल कर्पोरेट फाइनेन्स आईएफसीबाट 5 करोड 50 लाख अमेरिकी डलर ऋण लिने भएको छ। लघु, साना तथा मझौला व्यवसाय स्थापना, सञ्चालन र प्रवर्धन तथा तरलता अभावको समस्या समाधान गर्न आईएफसीले सिद्धार्थ बैंकलाई 5 करोड 50 लाख अमेरिकी डलर ऋण दिने सम्झौता गरेको हो। ऋण रकमले व्यवसाय स्थापना र सञ्चालनसँगै अर्थतन्त्र सुदृढ गर्न मद्दत पुग्ने विश्वास बैंकले लिएको छ। नेपालमै उत्पादन भएको पहिलो विद्युतीय मोटरसाइकल यात्री औपचारिक रूपमा पहिलो पटक दर्ता भएको छ। यात्री मोटरसाइकल सवारी तथा यातायात व्यवस्था ऐन 2060 को संशोधन तथा नयाँ व्यवस्था थप गरेसँगै दर्ता भएर यात्रीले पहिलो पटक नम्बर प्लेट पाएको हो। यसअघि कानुनमा नेपालमा उत्पादन भएका सवारी साधन दर्ता गर्ने कानुनको अभावमा यातायात कार्यालयमा दर्ता हुन नसक्दा सरकारको आलोचना भएको थियो। ललितपुर महानगरपालिकाले नगरलाई सुन्दर बनाउने अभियानमा अवरोध नगर्न आग्रह गरेको छ। केही व्यक्ति सार्वजनिक जग्गा तथा सम्पत्ति अतिक्रमणमा लागेको भन्दै महानगरले 35 दिनभित्र सुधार गर्न आग्रह गरेको हो। तोकिएको मितिभित्र पनि सुधार नगरेमा कानुनी कारबाही गर्ने महानगरपालिकाले चेतावनी दिएको छ। काठमाडौँको गोकर्णेश्वरमा शिव महापुराण तथा बृहत गोकर्णेश्वर धार्मिक महाहर्षोत्सव आयोजना गरिने भएको छ। गोकर्णेश्वर मन्दिरमा रहेको झिङ्गटीको छानो हटाएर सुनको जलफ लगाउने काम सम्पन्न भएको उपलक्ष्यमा
हर्षोत्सव आयोजना गर्न लागि हो। जेठ 7 गतेदेखि 17 गतेसम्म चल्नेछ। उक्त महापुराणको वाचन विश्वविख्यात ईश्वर कृष्ण महाराजजीले गर्ने जनाइएको छ। सुनका गहना सफा गर्ने नाममा ठगी गर्ने एक भारतीय नागरिक सल्यानमा पक्राउ परेका छन्। भारतको बिहार घर भई हाल सल्यानको शारदा नगरपालिका 1 श्रीनगर बस्ने 24 वर्षीय विवेक शाहलाई प्रहरीले पक्राउ गरेको हो। उनले शारदा नगरपालिकाका 2 महिलाको सुन सफा गर्ने भन्दै आकार घटाएर ठगी गरेको प्रहरीको भनाइ छ। अर्घाखाँचीको भूमिका स्थान नगरपालिका 2 ढाका वाङमा स्थित जैथुन गाउँका 4 जनाको ज्यान जाने गरी वनमा आगो लगाउने 4 जना स्थानीयलाई प्रहरीले पक्राउ गरेको छ। पक्राउ पर्नेमा देवीराम बेलबासे, दिनेश थापा, दीपक विक र धर्मराज बेलबासे रहेका छन्। जङ्गली जनावर भगाउन घाँस राम्रो उम्रने भन्दै आगो लगाएको उनीहरूले प्रहरीलाई बताएका छन्। अब पालो एभिन्यूज एट मौसमको। गत 24 घण्टामा देशका पहाडी भूभागमा आंशिकदेखि सामान्य बदली रही गण्डकी प्रदेश, बागमती प्रदेश र कोशी प्रदेशका पहाडी भूभागको 1-2 स्थानमा मेघ गर्जन चट्याङसहित हल्का वर्षा भएको छ। आज राति कोशी प्रदेश लगायत बागमती प्रदेश र गण्डकी प्रदेशका पहाडी भूभागमा आंशिक बदली रही बाँकी भूभागको मौसम सामान्यतया सफा रहनेछ। कोशी प्रदेश, बागमती प्रदेश र गण्डकी प्रदेशका थोरै स्थानहरूमा मेघ गर्जन चट्याङसहित क्षणिक वा हल्का वर्षाको सम्भावना रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। आज काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम 29 डिग्री सेल्सियस र न्यूनतम तापक्रम 14 डिग्री सेल्सियस मापन गरिएको छ। आज देशभरको मौसम कस्तो रह्यो त हेरौँ देशका विभिन्न स्थानको मौसमी अवस्था। अहिलेलाई खबरको क्रम यति नै। एभिन्यूज खबरका यी सहित अन्य विस्तृत खबरको लागि www.avenews.tv लगइन गर्न सक्नुहुनेछ। युट्युब, फेसबुक र ट्विटरमा पनि हामीलाई फलो गर्न सकिनेछ। खबरभित्रको खबरको लागि हेर्दै रहनुहोला एभिन्यूज खबर। नमस्कार।